Sponsored by V.S. Niketan College, committed for excellence in education. CGE washing machine. एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी टेलिभिजन. नमस्कार, स्वागत छ यहाँलाई एक्युरेसी. एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी टेलिभिजन. म शारदा थापा. कार्यक्रम हो हट न्यूज एक्सप्रेस. नो ब्रेक नो एड. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर. एबीसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्यूज एक्सप्रेस. हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ. सुरु गरौँ हट न्यूजबाट. एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले किसान मजदुर सबै उत्पीडित जनता र बुर्जुवा वर्गबीचको लडाई जारी रहेको बताउनु भएको छ. तनहुँको दमौली जिल्ला स्तरीय कार्यकर्तालाई प्रशिक्षण दिँदै अध्यक्ष प्रचण्डले सत्ताभित्र हुने ठूला ठूला खेलमा सही निर्णय लिन नसक्दा ठूल्ठूला युद्ध असफल भएको बताउनुभयो. उहाँले जनयुद्धको समग्र विकास प्रक्रियामा तनहुँ जिल्लाको विशेष भूमिका रहेको बताउनुभयो. उहाँले अहिले मात्र बन्दुक नचलेको भन्दै अन्याय अत्याचारको प्रतिकार गर्नै पर्ने बताउनुभयो. उहाँले राजनीति शान्तिपूर्ण युद्ध भएको भन्दै युद्ध रक्तपातपूर्ण राजनीति भएको बताउनुभयो. युद्धको तयारी 10 वर्षको युद्ध र 10 वर्षको शान्तिकालको नेतृत्व एउटै व्यक्तिले गरेको प्रचण्डको भनाई थियो. एक अर्को प्रसंगमा प्रचण्डले 10 वर्ष अगाडि मधेसमा अधिकार चाहियो भन्ने एकजना मानिस नभएको भन्दै मधेसको अधिकार र अधिकारका निमित्त संघर्ष गर्ने चेतना माओवादीले नेतृत्वमा सञ्चालन भएको संघर्षले दिएको बताउनुभयो. उहाँले संविधान सभाबाट संविधानको घोषणा आफ्नो पार्टी र उत्पीडित जनताको जित भएको बताउनुभयो. यो संविधान मन नपराउनेहरूले आफूलाई तारो बनाएको भन्दै उहाँले संविधान सभाबाट संविधान जारी भएपछि नेपालमा चित्रको नाटक देखा परेको बताउनुभयो. संविधान निर्माणको अन्तिम चरणसम्म सक्रिय रहेको व्यक्ति बाबुराम भट्टराईले आफैले बनाएको संविधान अस्वीकार गर्दै पार्टी विचार जनता सहित जनयुद्ध सबैलाई छाडेको भन्दै भट्टराई विजातीय तत्वसँग सम्बन्ध गाँस्न पुगेको बताउनुभयो. माओवादी पार्टीहरू बीचको एकताको प्रसंग कुट्याउँदै उहाँले माओवादी धारहरूसँग एकताको प्रयास भइरहेको जानकारी दिनुभयो. अध्यक्ष प्रचण्डले सबै माओवादीहरूसँग एकैचोटि एकताको नयाँ प्रक्रिया शुरू गरिने बताउनुभयो. उहाँले कार्यकर्ताहरूलाई पनि एकताको निमित्त आआफ्नो ठाउँमा झण्डा उठाउन निर्देशन समेत दिनुभयो. यसअघि भूकम्पको सामना गर्न र संविधान निर्माण गर्न जस्तै संविधान कार्यान्वयनको लागि पनि राष्ट्रिय एकता सम्भव हुनुपर्ने एकीकृत माओवादी अध्यक्ष प्रचण्डले बताउनु भएको थियो. तनहुँको आबु खैरेनी एकमा अवस्थित मित्रता उच्च माविमा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले संविधान कार्यान्वयन पुनर्निर्माण र देशको उन्नतिको लागि राष्ट्रिय एकताको खाँचो रहेको बताउनु भएको हो. आफ्नो औपचारिक चीन भ्रमणको समयमा भएको लासा काठमाडौँ पोखरा लुम्बिनी रेल लाइनको प्रस्ताव राखेको भन्दै प्रचण्डले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा पनि तीनै विषय उठेको चर्चा गर्नुभयो. एकीकृत माओवादीका प्रवक्ता दिननाथ शर्माले भूकम्प पीड़ितको समस्याप्रति सरकार गम्भीर नभए सरकार छाड्न सक्ने चेतावनी दिनुभएको छ. पार्टी कार्यालय पेरिस डाँडामा नियमित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै प्रवक्ता शर्माले भूकम्प प्रभावितहरूको लागि सरकार गम्भीर नभए सत्तामा रहने वा नरहनेमा पुनर्विचार गर्नुपर्ने अवस्था आउन सक्ने बताउनुभयो. उहाँले वर्षात शुरू हुन लाग्दा समेत जनताको छानो र मानवको व्यवस्था नभएकोले सरकार आलोचित भएको भन्दै सरकार गम्भीर
पर्ने बताउनुभयो। उहाँले अहिले कर्णालीमा भोकमरीले मानवीय संकट आउँदा समेत सरकारले कुनै चासो नदिएको टिप्पणी गर्नुभयो। प्रवक्ता शर्माले छिमेकी मुलुक बंगलादेशले 70,000 मेट्रिक टन चामल अनुदान दिए पनि सरकारको गैर जिम्मेवारीले काकडभिट्टा नाकामा सडेकोमा चिन्ता समेत व्यक्त गर्नुभयो। सरकारसँग चामल हुँदाहुँदै पनि वितरण प्रक्रिया प्रभावकारी नभएकोले कर्णालीमा भोकमरी शुरू भएको उहाँको भनाइ छ। सरकारको मुख्य सहयोगी दल एकीकृत माओवादीले नै सरकारको कामप्रति टिप्पणी गर्दै प्रवक्ता शर्माले जनताको समस्याप्रति सरकार कति पनि जिम्मेवार नभएकोले भूकम्प पीड़ितले आफू खुसी घर बनाउन समेत नपाएको बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा गरिएका सम्झौताबाट मुलुकको विकासले गति लिने भएकोले सकारात्मक रूपमा लिनुपर्ने बताउनुभयो। प्रवक्ता शर्माले माओवादी पार्टीहरूबीच एकता प्रक्रिया अन्तिम चरणमा पुगेकोले छिट्टै एकता हुने विश्वास व्यक्त गर्नुभयो। गृहमन्त्री शक्तिबहादुर बस्नेतले संविधानले गरेको व्यवस्था कार्यान्वयन गर्न अब ढिला गर्न नहुने बताउनु भएको छ। दाङमा भएको कार्यक्रममा गृहमन्त्री बस्नेतले संविधानले निर्देश गरेको समय सीमाभित्र धेरै कानून निर्माण सहित स्थानीय निकायको निर्वाचन गरेर जनतालाई लोकतन्त्रको अनुभूति दिनुपर्ने बताउनुभयो। उहाँले केही शक्तिले संविधान जारी र कार्यान्वयनमा बाधा हाल्ने प्रयत्न गरे पनि एकताले उनीहरूको योजना विफल भएको दावी गर्नुभयो। दशकौंदेखिको नयाँ संविधानको सपना पूरा गर्दा केही पक्षको असन्तुष्टि आउनु स्वाभाविक हुने भन्दै जायज माग वार्ताबाट सम्बोधन गरिने उहाँले बताउनुभयो। वर्तमान सरकार परिवर्तनको कुनै औचित्य नभएको भन्दै मन्त्री बस्नेतले कंग्रेस यही सरकारमा सहभागी भएर संविधान कार्यान्वयनमा जुट्नुपर्ने बताउनुभयो। संविधान कार्यान्वयन गर्ने ऐतिहासिक अवसरमा आन्दोलन बन्द हड़ताल जस्ता कुरा जायज नहुने जिकिर गर्दै प्राप्त उपलब्धि रक्षा गर्न सबै लाग्नुपर्ने बताउनुभयो। नयाँ शक्ति नेपाल संयोजक डाक्टर बाबुराम भट्टराईले मधेसको माग सम्बोधन गराउन आफ्नो संगठनले सहयोग गर्ने बताउनु भएको छ। शनिबार वीरगंजमा भएको पत्रकार भेटघाट कार्यक्रममा संयोजक भट्टराईले मधेसमा दुई प्रदेश बनाउनु पर्ने आफ्नो धारणा रहेको बताउनुभयो। उहाँले मधेसी मोर्चाले उठाएको सबै माग जायज रहेको बताउनुभयो। भट्टराईले मधेसी थारू मुस्लिम मगर लगायतका उत्पीड़ित जनजातिको माग सम्बोधन नगरेकोले अहिलेको संविधान अपूर्ण रहेको जिकिर गर्नुभयो। संयोजक भट्टराईले सीमांकन टुंगो लगाएर अहिलेको सरकारले मधेसको माग पूरा गर्नुपर्ने बताउनुभयो। उहाँले मधेस आन्दोलन मधेसी जनताको साझा आन्दोलन भए पनि मधेसी दलहरूले आन्दोलनलाई बीच बाटोमै छोडेर हिँडेको आरोप समेत लगाउनुभयो। उहाँले मधेसका मुद्दा मधेसी दलको मात्र नभएर हिमाल पहाड़ तराई सबैको साझा मुद्दा भएको बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले मधेसको माग पूरा गराउन नयाँ शक्तिले भरपूर सहयोग गर्ने दावी गर्नुभयो। नयाँ संविधान सहमतिको आधारमा बनेको भन्दै त्यसमा केही त्रुटि रहेको संयोजक भट्टराईको भनाई थियो। उहाँले मुलुकको आर्थिक समृद्धिको लागि नै आफूले नयाँ शक्ति स्थापना गरेको दावी समेत गर्नुभयो। संयोजक भट्टराईले मुलुकमा संविधान जारी भई राजनीतिक प्रक्रिया समाप्त भएको अब मुलुकको विकासको लागि आर्थिक क्रान्तिको खाँचो रहेको बताउनुभयो। राजा वीरेन्द्रका प्रमुख संवाद सचिव डाक्टर चिरन शमशेर थापाले दरबारले राखेका सबै रेकर्ड सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। एबीसी न्यूजको कार्यक्रम आउटलुकको लागि कुरा गर्दै थापाले राजाले सबै प्रकारका भ्रमण र भेटघाटको लिपिबद्ध गरेर लाल बाकसमा राखेको जानकारी दिनुभयो। 40 वर्ष दरबारमा रहेर राजाको सहयोगीको रूपमा रहनुभएका थापाले अधिकांश टिपोट आफूले नै गरेको बताउनु भएको छ। राजा वीरेन्द्रको चीन भ्रमणको बेला माओत्सेतुङसँग भएको भेटको रमाइलो प्रसंग समेत सुनाउनुभयो। थापाका अनुसार सन् 1972 तत्कालीन अमेरिकी राष्ट्रपति रिचर्ड निक्सन चीन जाँदा नेपालको बाटो भएर जाने आउने निश्चित भए पनि राजा महेन्द्रको निधन भएकोले निक्सन नेपाल नआएको थापाले जानकारी दिनुभयो। भारतीय नाकाबन्दी दरबार र चीनसँगको सम्बन्ध चीन भ्रमणमा जाँदा अमेरिकी पायलट लगेकोमा भएको चर्चा जस्ता महत्वपूर्ण र यसअघि सार्वजनिक नभएका प्रसंगहरू उहाँले खुलाउनु भएको छ। थापासँगको अन्तर्वार्ता शनिबार राति 9 बजे प्रसारण हुनेछ। नेपाली कंग्रेसकी नेत्री सुजाता कोइरालाले मुलुकलाई अब आर्थिक क्रान्तिको बाटोमा लैजानुपर्ने बताउनु भएको छ। स्वतन्त्र जागृत युवा क्लबले शनिबार विषमभरा गाउँमा गरेको कार्यक्रममा बोल्दै नेत्री कोइरालाले मुलुकमा समानुपातिक समावेशी संविधान जारी भइरहेको सन्दर्भमा अबको लक्ष्य आर्थिक क्रान्ति हुनुपर्ने बताउनुभयो। बीपी कोइराला गिरिजा प्रसाद कोइराला लगायतका नेताले प्रजातन्त्र स्थापनामा ठूलो भूमिका खेलेको भन्दै नेत्री कोइरालाले यसलाई सबै राजनैतिक दल मिलेर अगाडि लैजानुपर्ने बताउनुभयो। उहाँले गणतन्त्र प्रजातन्त्र र संघीयतालाई कसैले चलाउन नसक्ने समेत दावी गर्नुभयो।
अब पालो हट रिपोर्टको हट न्यूज एक्सप्रेस। केही समय अघि मात्रै महाधिवेशन सकाएर विश्राममा रहेको नेपाली कंग्रेस पुनः संसदीय दलको नेता चयनमा जुरुराएको छ। अधिवेशनको परिणामबाट उत्साहित सभापति शेरबहादुर देउवा पक्षीले दलको नेतामा विगतकै परम्परा अनुसार सभापतिलाई दिनुपर्ने दावी गर्दै आएका छन्। उनले पार्टीलाई संसदभित्र र बाहिर सशक्त बनाउनु पर्ने भन्दै आफ्नो तयारी अगाडि बढ़ाइरहेका छन्। उता सभापतिमा पराजित रामचन्द्र पौडेल भने पार्टीमा भागभण्डाको राजनीति अन्त्य गर्न दलको नेता आफूले पाउनुपर्ने अडान लिँदै आएका छन्। यही दुईजनाको स्वार्थको कारण कंग्रेस संसदीय दलको नेता चयनको लागि मतदान हुने निश्चित जस्तै देखिएको छ। तत्कालीन सभापति सुशील कोइरालाको माघ 26 गते निधन भएपछि कांग्रेस संसदीय दलको नेता विहीन छ। त्यसैले दलको नेता बन्ने आकांक्षाको साथ विभिन्न नेताहरूले दौडधुपलाई तीव्र बनाएका छन्। यसै अनुरूप पुराना संस्थापन पछि रामचन्द्र पौडेलले महाधिवेशन सकिएको दुई साता नबित्दै वर्तमान संस्थापन विरुद्ध गतिविधि थालेका छन्। पार्टीमा भागभण्ड हुन नहुने अडानका साथमा उम्मेद्वार बनेर सभापतिमा पराजित भएका पौडेलले संसदीय दलको नेता चाहिने भन्दै केही दिन यता संस्थापन विरुद्ध गुटगत भेला तीव्र पारेको आरोप छ। भेलाले संसदीय दलको नेतामा सभापति देउबालाई सर्वसम्मत हुन नदिने निर्णय समेत गरेको छ। भेलाले आफ्नो गुटबाट बन्ने उम्मेद्वारको निधो गर्ने जिम्मा 13 महाधिवेशनमा सभापतिमा पराजित नेता पौडेललाई नै दिएको नेताहरू बताउँछन्। पौडेलले उम्मेद्वारी दिन चाहे उनी आफै र नचाहे प्रकाशमान सिंह वा डाक्टर रामशरण महत मध्ये एकजनालाई उम्मेद्वार बनाउने तयारीमा रहेको बताइन्छ। तर पौडेल निकटका सांसदहरूले भने पौडेललाई उम्मेद्वारी दिन दबाब दिइरहेका छन्। केही नेताहरूले भने पार्टीमा सभापति शेरबहादुर देउवाला नै संसदीय दलको नेता सर्वसम्मत छान्न पौडेलमाथि उनकै पक्षले दबाब दिँदै आएका छन्। एउटा चुनावमा हारेको केही समयमै अर्को चुनावमा पराजित हुँदा कमजोर हुने भन्दै सर्वसम्मत छान्न दबाब परेको बताइन्छ। तर पौडेलले भने स्वीकार गरेका छैनन्। पौडेल पक्षका नेता मिनेन्द्र रिजाल, दिलेन्द्र बडु लगायतले संसदीय दलको नेतामा जित्न कठिन रहेकोले चुनावमा भाग लिन नहुने सुझाउँदै आएका छन्। संस्थापन पक्षबाट देउबाले संसदीय दलको नेताको चुनावमा उम्मेद्वारी दिने निश्चित छ। पौडेल पक्षबाट प्रकाशमान सिंह र रामशरण महतले पनि संसदीय दलको नेताको चुनावमा उम्मेद्वारी दिने आकांक्षा देखाएका छन्। पौडेलले उम्मेद्वारी नदिए आफू सबैभन्दा उपयुक्त उम्मेद्वार भएको दावी सिंह र महतले गर्दै आएका छन्। पार्टीको तेस्रो गुट सिटौला पक्षबाट भने संसदीय दलको नेताको चुनावमा उम्मेद्वारी दिने या नदिने विषयमा कुनै निर्णय भइसकेको छैन। सभापति देउबा पनि आफ्नो दलको नेता बन्ने रणनीतिका साथ आफू सक्रिय बन्दै आएका छन्। दलको नेता पौडेललाई छाड्दा भावी प्रधानमन्त्रीको बाटो असहज हुने तर्क सहित देउबा पक्षले पौडेललाई संसदीय दलको नेता दिन नहुने सुझाउँदै आएका छन्। दोस्रो संविधान सभा निर्वाचन लगतै 2070 माघमा भएको दलको नेताको निर्वाचनमा तत्कालीन सभापति सुशील कोइरालासँग 16 मतले पराजित भएपछि पार्टी सभापति बनेपछि सुविधाजनक बहुमतको स्थितिमा रहेको देउबाको बुझाइ छ। पार्टीले कारवाही फुकुवा गरेपछि महासमिति सदस्य बनेका स्वतन्त्र सांसद अत्थर कुमार मुसलमान सहित सांसदमा काङ्ग्रेसका 207 सदस्य छन्, जसमध्ये अधिवेशनबाट पूर्व कोइराला क्याम्पमा रहेका नेता कृष्ण प्रसाद सिटौला, गगन थापा सहित झण्डै एक दर्जन सांसदले छुट्टै समूह बनाएर महाधिवेशनमा उत्रिएका थिए। अधिवेशनमा पराजित भएपछि दलको नेता चयनबारे मौन बस्दै आएका सिटौलाले दलको नेतामा पौडेललाई भन्दा देउबालाई नै समर्थन गर्न सक्ने सिटौला निकट सांसदहरूले बताउँदै आएका छन्। यस्तो अवस्थामा पौडेलको भन्दा देउबाको पल्ला भारी हुने सम्भावना देखिन्छ। एबीसी रिपोर्टर श्याम सुन्दर कुडासैनी, काठमाडौँ। हॉट न्यूज एक्सप्रेस। वैदेशिक रोजगारका लागि दिनहुँ जस्तो सयौं युवा विदेशी नबाँधी छन्। स्वदेशमा उचित रोजगारीको अवसर नपाउँदा नेपाली युवा खाडीको मरूभूमिमा पसिना बगाउन बाध्य भएका हुन्। यसरी विदेशी नै धेरैले दुःख पाएका छन्। तर कतिपय युवाले भने त्यही मरूभूमिमा पसिना बगाएर पनि सफलता हासिल गरेका छन्। उनीहरू स्वदेश फर्किएर विभिन्न व्यवसायहरूमा समेत संलग्न छन्। Hot News Express.
अधिकांश नेपालीको रहर नभएर बाध्यता हो। देशभित्र उपयुक्त रोजगारीको अवसर सिर्जना हुन नसक्दा नेपाली युवाहरू दिनहुँ सयौंको संख्यामा विदेशिन बाध्य छन्। राज्यले देशभित्रै रोजगारीको सिर्जना गर्न नसक्दा यसरी विदेशिएका अधिकांश नेपालीले विदेशमा पनि दुःख पाएकै छन्। अवसरको अभावमा आफ्नै उर्वर बारी बाँझो राखेर नेपाली युवा जोस खाडीको मरुभूमिमा पसिना बगाउन बाध्य छ। तर त्यही मरुभूमिमा रगत पसिना बगाएर भए पनि केही नेपाली युवाले सफलता पनि हासिल गरेका छन्। उनीहरूले स्वदेशमा फर्केर विभिन्न पेसा र व्यवसायमा जुटेका पनि छन्। त्यस्तै युवाहरूले खाडीबाट फर्केर राजधानीमा व्यवसाय सुरु गरेका छन्। कतार पुगेका युवाहरूले त्यहाँ आर्जन गरेको पुँजी जुटाएर राजधानीको बौद्धमा सुरु गरेको छिमेकी मार्ट लिमिटेड अहिले विस्तार हुँदै गएको छ। 2012 सालमा काठमाडौँको बौद्धबाट सुरु भएको मार्ट अहिले विस्तार हुँदै कपनको सरस्वती नगरसम्म पुगेको छ। हामी चाहिँ प्रवासबाट एउटा सानो सानो रकमलाई सङ्कलन गरेर एउटा कलेक्टिभ इन्भेस्टमेन्टको कन्सेप्टमा अगाडि बढिरहेको अवस्था हो र यसमा हामीले सेवागृह हामी पब्लिक कन्सर्नमा राखेर चाहिँ काम गर्ने भएर हामी अलिक फरक छौँ। त्यस हाम्रो लङ टर्म भिजन छ, त्यसमा कुनै पनि ग्राहकले हाम्रो एउटा सदस्य लिएर चाहिँ उहाँले कन्टिन्यू पर्चेस गर्नुभयो भने हामीले अहिले 10,000 बराबर हामीले 100 रुपियाँ एउटा सपिङ भाउचर प्रोभाइड गर्ने अनि एडिसनल डिस्काउन्ट स्किमहरू छ हामी कहाँ। छिमेकी मार्टमा विदेशी रोजगारीको सिलसिलामा विभिन्न मुलुकमा पुगेका युवाको सामूहिक लगानी छ। यसमा तामाङ युवाहरूको बाहुल्यता रहे पनि सबैले सहभागी हुन सक्ने व्यवस्था गरिएको छ। कुनै समय आफै रोजगारी नपाएर विदेशीका युवाहरूको पहलमा खुलेको छिमेकी मार्टमा अहिले अरूले पनि रोजगारी पाएका छन्। त्यसैले त छिमेकी मार्ट लिमिटेडका अध्यक्ष शङ्खलाल तामाङ आफूले लाभको लागि मात्रै नभई सामाजिक सचेतना र केही नयाँ कामको सुरुवातका लागि मार्ट सञ्चालन गरिएको बताउँछन्। यो एउटा प्रवासमा बसेको नेपाली दाजुभाइहरूले एउटा चाहिँ कलेक्टिभ मनी जुन एग्रियल डिग्रियलबाट उठाएर यहाँ आएर यहाँ चाहिँ एउटा तामाङ समाजले जुन एउटा गरिएको छ, यो विगत चार वर्षदेखि हामी यसमा चाहिँ के अरे इन्भल्भ छौँ र म आफै पनि एउटा व्यवसायको हिसाबले म साँच्चै भन्नुपर्दा म एउटा वैदेशिक रोजगार व्यवसाय हो र म आफै पनि वैदेशिक रोजगार व्यवसाय गर्नुभन्दा अगाडि म आफै पनि वैदेशिक रोजगारमा गएर काम गरेर पछाडि म वैदेशिक रोजगार व्यवसायमा इन्भल्भ भएँ। त्यस सँगसँगै म यहाँ तामाङ समाजसँग म पहिलादेखि नै चाहिँ इन्भल्भ भएको भएर र उहाँहरूसँग अलिकति एट्याच भएको भएर उहाँहरूसँग एउटा कोअर्डिनेसन गरेर हामीले यो जुन नेपालमा पनि एउटा हामी सधैँभरि अर्काको पसिना मात्रै भन्छौँ हाम्रो बुढापाकाहरूले, अब सधैँभरि अर्काकोमा जोतिएर काम गर्ने दिन गए र हामी एउटा कुरो के छ अब गोरु जोतेर जाने दिन गए, अब चाहिँ जिब्रो जोत्ने भन्ने एउटा चाहिँ उखान छ हाम्रो बुढापाकाहरूले, एउटा त्यसकै सिलसिलामा अब हामी सधैँभरि अर्काकोमा मात्रै बस्नु हुँदैन र हामी आफ्नै नेपालमा पनि केही गर्नुपर्छ भन्ने एउटा सोच लिएर जुन हाम्रो एउटा तामाङ समाजबाट चाहिँ एउटा सराहनीय काम भएको छ र त्यसको हामीले चाहिँ तपाईँ यो एउटा सुपर मार्केट अहिले लगानी गर्दैछौँ, त्यस पछाडि चाहिँ हाम्रो एउटा फाइनेन्सियल र चाहिँ तपाईँको होटलदेखि लिएर हामी चाहिँ हाइड्रो पावरमा पनि हामीले तत्कालै हाम्रो आगामी चाहिँ मेगा प्रोजेक्टहरू चाहिँ लन्च गर्दैछौँ। विदेशमा अपरिचित साथी फरक सांस्कृतिक र कानुनी परिवेशमा काम गर्न बाध्य उनीहरू स्वदेशमै केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ थोरै थोरै लगानी जुटाएर व्यवसाय सुरु गरेको बताउँछन्। सधैँ अरूको काम मात्र गर्नुभन्दा आफ्नै व्यवसाय सुरु गरेका उनीहरूले काम सफलतातिर अगाडि बढिरहेको छ। आफूले विदेशमा सिकेको सिप र आर्जन गरेको पुँजी स्वदेशमा लगानी गर्ने उनीहरूको सपना बिस्तारै साकार हुँदै गएको छ। सानो लगानीबाट सुरु गरेको मार्ट देशको सबै ठाउँमा पुर्याउने लक्ष्य रहेको सञ्चालक कुन्छा लामा बताउँछन्। चारजना युवाको पहलमा सुरु भएको यो अभियानमा अहिले धेरैजना जुटिसकेका छन्। त्यसैले अब उनीहरू होटेल, हाइड्रो पावर, कृषि लगायतको क्षेत्रमा पनि लगानी गर्ने योजनामा छन्। खाडी मुलुकमा लाखौँ नेपाली छन्। उनीहरूले धेर थोर पुँजी पनि आर्जन गरेका छन् तर लगानीको लागि उपयुक्त अवसर नपाउँदा त्यो पुँजी विलासी वस्तु खरिदमा जाने गरेको छ। त्यसैले छिमेकी मार्ट सञ्चालन गरे जस्तै अन्य युवाहरूले पनि सामूहिक लगानीको माध्यमबाट व्यवसाय सुरु गरे सफल हुने निश्चित देखिएको छ। यसका लागि राज्यले पनि त्यसै अनुकूलको नीति र वातावरण बनाउनु आवश्यक छ। क्यामेरा पर्सन गणेश अधिकारीको साथमा एबिसी रिपोर्टर विवेक गुरुङ काठमाडौँ। Hot News Express. काम हेर्दा सबैलाई सानो लाग्छ जुत्ता सिलाउने। धेरैले यसलाई गरिब र कमजोर आर्थिक हैसियत भएकाहरूले गर्ने कामको रूपमा लिने गर्छन्। यसलाई नेपाली समाजमा दलित समुदायको एउटा जातिले गर्ने काम
बुझ्ने मानसिकता अझै पनि बाँकी नै छ, तर बिस्तारै मानसिकतामा परिवर्तन पनि आउन थालेको छ। त्यसैले यसलाई पनि व्यवसायको रूपमा सुरु गर्नेहरू पनि छन्। तर पुर्ख्यौली पेसाको रूपमा काम गरिरहेकाहरूले भने व्यावसायिक रूप लिन कमैले मात्र सकेका छन्। Hot News Express. जुत्ता सिलाउने पेसालाई धेरैले गरिबीले गर्ने पेसाका रूपमा लिने गरेका छन्। अझ दलित समुदायको कुनै जातिले गर्ने काम भन्दै हेको दृष्टिले हेर्ने चलन पनि नेपाली समाजमा छँदैछ। तर त्यही कामबाट आफ्नो जीविका चलाउने र परिवारको हेरचाहहरू पनि यही समाजमा छन्। काभ्रे पाँचखालका देवराज सार्की 23 वर्षदेखि काठमाडौँको सडक पेटीमा जुत्ता सिलाउने काम गर्दै आएका छन्। उनले 23 वर्ष अगाडि सिनामङ्गल चोक नजिकै रहेको खरीको बोटबाट यो काम सुरु गरेका थिए र अहिले पनि उनी त्यही खरीको बोट मुनि जुत्ता सिलाइरहेका छन्। अलिक ठुलो भयो, त्यो बेला अलिक बिराम जस्तो भएर अब अथवा सकेन, छोरा बेनी ग्या छोरा बेनी गरी अनि अब भएर यसो यता घुम्दा हेर्न आएको त्यसपछि कामले चाहिँ कसरी पत्र ट्याक्कै 23 वर्ष भयो अनि अहिले नि अब नगरे नि हुन्छ उनले जुत्ता सिलाई गरेर नै आफ्नो परिवारको आधारभूत आवश्यकताहरू पूरा गर्ने गरेका छन्। देवराजको परिवारमा 11 जना सदस्य छन्। उनले जुत्ता सिलाई व्यवसायबाटै छोराछोरी सबैलाई पढाए भने सबैको विवाह पनि गरिदिएका छन्। सार्कीको परिवार अहिले राम्रोसँग चलिरहेको छ। समाज वा अरू कसैले के भन्छन् भन्ने चिन्ता उनलाई छैन। गलत काम गरेर खानु राम्रो होइन, काम गरेर खानु सम्मानको कुरा हो। जुनसुकै काम गर्दा राम्रो र नराम्रो भन्नेहरू समाजमा हुन्छन्, त्यस्तै अनुभव छ देवराजसँग पनि। बटुवाको व्यवहार जस्तो सुकै भए पनि उनी आफ्नो कामबाट सन्तुष्ट रहेको बताउँछन्। माने बन्द पढिदिएर जानु पनि आउँछ, त्यस्तै 3 भाग 1 भाग जति भन्नु त्यति दिनु हुन्छन्, 1 भाग अलिअलि थपिदिनु हुन्छन्, 1 भाग भने बन्द यसरी घटाउनु हुन्छ। त्यस्तै 4 भागमा 4 थरी अनि यसो डङ्गाडुङ्गा चाहिँ गर्न सक्दै सक्दैन कि डङ्गाडुङ्गा चाहिँ गरे भाइ नि बिसाउनु त्यसै लाएर हिँड्ने कोही कोहीले गरे। अहिले त अब अलिक बुढौली भयो, अब काठमाडौँको चर्को भाडा र महँगीका कारण सामान्य घर परिवारलाई आफ्नो दैनिकी चलाउन धौधौ हुने गर्छ। पुरानो जुत्ता सिलाए बापत उनीहरू ज्याला स्वरूप 50 रुपियाँदेखि 200 रुपियाँसम्म लिने गर्छन्। एउटा जुत्ता सिलाएको 50 रुपियाँ भन्दा माथि लिने गरेका उनीहरूले दैनिक 1000 भन्दा बढी कमाउने गरेको देवराजको भनाइ छ। त्यस्तै पुर्ख्यौली पेसा अंगालेका देवराज मात्र होइन, सर्लाहीका राकेश महरा पनि विगत 7 वर्षदेखि जुत्ता सिलाउने काम गरिरहेका छन्। सपरिवार काठमाडौँ आएपछि परिवार चलाउन आफूले यो काम सुरु गरेको उनको भनाइ छ। यहाँ हाम्रो सबैजना फेमिली हुन्छ, यहाँ बस्नुहुन्छ सबैजना, त्यही भएर हामीले यता हाम्रो यस्तो काम गर्ने हाम्रो पेसा।
कुनै पनि काम सानो र ठूलो हुँदैन, इमानदारीता प्रदर्शन गर्न सके जुनसुकै कामबाट पनि सफलता पाउन सकिन्छ। महरा र देवराज त्यसैका प्रतिनिधि पात्र हुन्। देवराज र महराले गलत काम गरेर समाजमा विकृति फैलाउनेहरूलाई सानो तर राम्रै काम गर्दा पनि परिवार पाल्न र सामाजिक प्रतिष्ठा कायम राख्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन्। उनीहरूबाट अरूले पनि केही सिक्न सके। धेरै नेपालीहरू बेरोजगारीका कारण विदेशिन र गलत काममा लाग्नबाट जोगिने निश्चित छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ। हॉट न्यूज़ एक्सप्रेस। समय समयमा नेपालका विभिन्न सार्वजनिक स्थानमा फ्री वाईफाई सेवा शुरू भएको समाचार सुन्न र पढ्न पाइन्छ, तर त्यसको गुणस्तर र सर्वसाधारणको पहुँचको विषयमा भने खासै चर्चा गरिँदैन। विभिन्न व्यापारिक क्षेत्रको निशुल्क इन्टरनेट सुविधाको बारेमा गुनासो नआए पनि सार्वजनिक स्थलमा दिने भनिएको सुविधाबारे गुनासो सुनिने गरेको छ। नेपालको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल र रत्नपार्कमा शुरू गरिएको फ्री वाईफाई सेवाको गुणस्तर र सर्वसाधारणको प्रतिक्रिया कस्तो छ त? पछिल्लो समय नेपालको सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा तीव्र रूपले विकास भएको पाइन्छ र अहिले राजधानीका विभिन्न स्थानहरूमा सार्वजनिक स्थानहरूमा फ्री वाइफाई सेवा विस्तार गरिएको छ। राजधानीका विभिन्न सार्वजनिक स्थानमा विस्तार गरिएको वाइफाई र सूचना प्रविधिको क्षेत्रमा भएको विकास सँग सम्बन्धित रहेर आम सर्वसाधारणसँग हामीले प्रतिक्रिया लिने प्रयास गरेका छौँ। भनिन्छ 21औं शताब्दी सूचना प्रविधि तथा डिजिटल युग हो। नेपालमा पनि पछिल्लो एक दशकमा यो प्रविधिको नयाँ प्रयोग बढ्दो छ। नेपालका अधिकांश नागरिकसँग अहिले हात हातमा मोबाइल छ। कुनै बेला फोनबाट पनि टाढा रहेका आफन्तसँग कुराकानी गर्न सकिन्छ भन्दा अचम्म लागे पनि अहिले त्यो कुरा धेरैले पत्याउँदैन। अझ फोन गर्दा तिर्नुपर्ने चर्को मूल्यको कुरा अर्कै छ, तर अहिले आफ्नै मोबाइल फोनबाट देश विदेशमा निशुल्क कुरा गर्न सकिने अवस्था छ। त्यसैले प्रविधिले दिएको यो सुविधाप्रति सर्वसाधारण दङ्ग छन्। धेरै राम्रो लाग्छ, धेरै राम्रो लाग्छ। अहिले चिठी भेज्यो भने कति एक महिनामा पुग्छ, दुई महिनामा पुग्छ नि। अहिले त उन्जी उन्जी कुरा हेरिन्छ नि त। अहिले अहिले राम्रो, अहिले त राम्रो छ, सब चिजमा राम्रो छ। हाम्रै पालामा राम्रो भयो, अब छोराछोरीको पालामा त ज्यादा राम्रो हुन्छ नि। नेपाल सरकारले सूचनाको पहुँच नागरिकसम्म पुर्याउन भन्दै समग्र विकासका लागि गाउँ गाउँमा मोबाइल पुर्याउने र सार्वजनिक स्थानमा फ्री वाइफाई सुविधा उपलब्ध गराउने लक्ष्य राखेको छ। अहिले राजधानीका सार्वजनिक स्थानमा इन्टरनेट प्रदायक कम्पनी र नेपाल सरकारको विभिन्न निकायहरूले फ्री वाइफाई सेवा सुरुवात पनि गरेका छन्। त्यस्ता स्थानमा सुरु भएको फ्री वाइफाई सेवा कस्तो रहेको छ भन्ने विषयमा सर्वसाधारण इन्टरनेट प्रयोगकर्ताले निशुल्क रूपमा दिएको सेवाबारे यस्तो प्रतिक्रिया दिने गरेका छन्। अपलोड गरेका थिएँ 5-6 म 10 बजीतिर आएको, अहिलेसम्म पनि यो यत्तिकै बसिरहेछ भनेपछि यो धेरै स्लो रहेछ होइन। अब मेरो बुझाइमा चाहिँ धेरै स्लो देखियो, अलिक गुणस्तरको चाहिँ राख्नु पर्यो। अन्त कति 4 Mbps कतिको चाहिँ छ भनेर चाहिँ हामीले सुनेको थियौँ, त जहाँसम्म खोइ त्यतिले काम गर्ला जस्तो चाहिँ लागेन। फ्री वाइफाई छ, चलाउन पाइन्छ भन्दा चाहिँ होला भनेर आयो, अब यहाँ आउँदा चाहिँ यस्तो देखाउँछ चल्दैन, खै अब के भन्नु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, सार्वजनिक स्थान र सरकारी कार्यालयमा राखिएको इन्टरनेटको गुणस्तरबारे प्रयोगकर्ताले दिएको प्रतिक्रिया र गुनासो पोख्ने निकाय नरहेकाले सेवा गुणस्तरीय बन्न सकेको छैन। सेवा प्रदायक संस्थाहरूले गुणस्तरमा ध्यान नदिँदा कतिपय सर्वसाधारण 2 कम्पनीको मोबाइल प्रयोग गर्न बाध्य छन्। नेपाल टेलिकमको इन्टरनेट सेवा मात्र होइन, मोबाइल सेवाको गुणस्तर पनि कमजोर छ। त्यसैले सरकारी निकायहरू स्वयं पनि सरकारकै स्वामित्वको कम्पनीको सेवाभन्दा निजी कम्पनीको सेवा लिन बाध्य देखिएका छन्। राजधानीको एउटै मात्र सानो खुला स्थान अर्थात् रत्नपार्कमा पनि काठमाडौँ महानगरपालिकाले टिकटको व्यवस्थासहित वाइफाई सेवा सुरु गरेपछि निजी कम्पनीकै सेवा लिएको देखिएको छ।
तर निजी कम्पनीहरुकै सेवाको गुणस्तर पनि मूल्य मुताबिक नभएको उपभोक्ताको गुनासो रहने गरेको छ। राजधानीको रत्नपार्कमा सुरु भएको निशुल्क वाईफाई सेवा बारे सर्वसाधारणको यस्तो प्रतिक्रिया रहेको छ। रामसित अब कोठातिर भएको बेला त्यति राम्रो क्लियर आउँदैन हैन। जस्तै बेला अलिक राम्रोसँग व्यवस्थित गर्नुपर्यो। बोलेको त अब कुनै कुनै टाइममा बुझिँदैन, कोठातिर भएको बेला अब त्यति राम्रोसित बुझिँदैन हैन। बाहिर आएर बोल्नुपर्ने हुन्छ कुनै कुनै टाइम। एनटिसी मोबाइल सर्भिस चाहिँ अलिकति त्यति राम्रो सर्भिस सेवा सुविधाहरू चाहिँ के अरे ग्राहकहरूलाई चाहिँ उपलब्ध नभइराखेको र तपाईँको के छ भने अब यो के अरे अरू प्राइभेट अब के अरे कम्पनीहरू एनसिएलहरूले चाहिँ अब त्यसले अलिकति तपाईँको राम्रो तरिकाले सेवा सुविधाहरू चाहिँ तपाईँको ग्राहकहरूलाई दिइरहेको अवस्था र तपाईँको के छ भन्दाखेरि अलिकति महँगो शुल्क तिरेर भए पनि तपाईँको यो के अरे अब एनटिसी अपनाउनुको साटो तपाईँको के अरे ग्राहकहरूले चाहिँ यो एनसिएलको सेवा सुविधाहरू महँगो शुल्क तिरेर लिन बाध्य भइरहेको छ। पक्कै पनि समयको माग अनुसार सार्वजनिक स्थानमा निशुल्क वाइफाई सेवा प्रदान गर्नु खुसीको विषय हो। तर समय समयमा फ्री वाइफाई सेवा प्रारम्भ भएको समाचार आउने तर त्यस्ता स्थानमा पुगेर प्रयोग गर्न खोज्दा समस्या देखाउनु भने कसैका लागि पनि राम्रो हुँदैन। त्यसैले यस्ता सार्वजनिक स्थानमा निशुल्क वाइफाई सेवा विस्तार गरिसकेपछि त्यस्ता स्थानको अनुगमन र सेवाको गुणस्तरमा सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ। काठमाडौँ महानगरपालिकाले रत्नपार्कलाई व्यवस्थित र सुन्दर बनाएर सञ्चालनमा ल्याएपछि अहिले आम सर्वसाधारणको उत्कृष्ट गन्तव्य र घुम्नको लागि र बिदाको दिनमा आउने एउटा उत्कृष्ट गन्तव्य बन्न थालेको छ र रत्नपार्कलाई अझ यसको शोभालाई बढाइदिएको छ यहाँ रहेको फ्री वाइफाई सेवाले र यस्ता स्थानहरू रत्नपार्क लगायत विभिन्न स्थान जहाँ सार्वजनिक स्थानहरूमा नेपाल सरकारले फ्री वाइफाईको व्यवस्था गरेको छ त्यसको गुणस्तर भने खस्किएको अवस्थामा र यसलाई प्रशंसा गर्नभन्दा पनि एउटा नाम मात्रको फ्री वाइफाई सेवा भएको जस्तो अनुभूति यहाँका आम सर्वसाधारणहरूले गरेको प्रतिक्रिया पाइएको छ। त्यसैले यस्ता स्थानहरूमा दिइने इन्टरनेट प्रदायक कम्पनीहरूलाई अझ विकास गरेर यसको सेवालाई अझ तीव्रता दिएर यस्ता स्थानहरूमा दिने जुन सेवा हो त्यसलाई बढाउन आवश्यक छ। क्यामेरा पर्सन भविन्द्र कुलुङका साथमा एबिसी रिपोर्टर गणेश खनिया काठमाडौँ रत्नपार्क। Hot News Express. विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौ, समाचार मात्र दिन्छौ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ शहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार। दर्शकहरु नमस्कार।